सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नमस्कार नारायण। आदरणीय भक्त सज्जनवृन्दहरू, कार्तिक महिनाको अत्यन्त परम पवित्र अवसरलाई पारेर यहाँहरूको सामु कार्तिक महात्म्यको 17औं अध्यायलाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। हामीहरूले कार्तिक महात्म्यको 16औं अध्यायमा कार्तिक शुक्ल पक्षको प्रतिपदा तिथिमा के कार्यहरू गर्नुपर्दछ, कसरी राजा बलिको पूजा गर्नुपर्दछ भन्ने बारेहरूमा सुनेका थियौं। कार्तिक महात्म्यको 17औं अध्यायलाई प्रारम्भ गर्दै बालखिल्य ऋषिहरू सौनकादि ऋषिहरूलाई भन्नुहुन्छ कि हे सौनकादि ऋषिश्वरहरू, कार्तिक शुक्ल पक्षको प्रतिपदाका दिन भगवान विष्णुलाई प्रसन्न गर्नको लागि गोवर्धन भगवानको उत्सव गर्नुपर्दछ। तब सौनकादि ऋषिश्वरहरूले भन्नुभयो कि यो गोवर्धन भगवान भनेको को हो, कि यसलाई किन पूजा गर्नुपर्छ, कस्तो तरिकाले उत्सव गर्नुपर्दछ र यो पूजन गर्नको फल के हो त्यो बताउनुहोस्। बालखिल्य ऋषिहरू भन्नुहुन्छ कि हे ऋषिश्वरहरू, एक दिन भगवान श्रीकृष्ण कार्तिक शुक्ल प्रतिपदाको दिन ग्वालबालहरूलाई साथमा लिएर गाई चराउनको लागि भनेर जंगलतिर प्रस्थान गर्नुभयो। त्यहाँ अनेक प्रकारका मनुष्यहरू तथा हजारौं गोपिनीहरू गोवर्धन पर्वतको समीपमा बडो आनन्दसँग उत्सव गरिरहेका देख्नुभयो। खाने, चाट्ने, चुस्ने, पिउने तथा अनेक प्रकारका खानेकुराहरू बनाएको, त्यसैगरी विभिन्न प्रकारका अन्नहरूको पर्वत बनाएर नाचिरहेका थिए। कोही मानिसहरू नाना प्रकारका ध्वजा पताकाहरू लिएर अगाडि पछाडि दौडिरहेका थिए भने कतिपय ब्रजवासीहरू नाच्दै र गाउँदै थिए। हजारौं चँदुवा तथा तोरणहरू जताततै टाँगिएको थियो। यस्तो तमासालाई, यस्तो उत्सवलाई देखेर भगवान श्रीकृष्णले ती ब्रजवासीहरूलाई भन्नुभयो कि हे ब्रजवासीहरू, तपाईहरूले यो कसको उत्सव गर्नुभएको हो, कुन देवताको पूजा गर्नुभएको हो, कि मिठो मिठो पकवानहरू खाने बहानाले यो उत्सव गर्नुभएको हो, त्यो कुरा बताउनुहोस्। जुन देवता खाँदैनन् तिनीहरूलाई तपाईहरू अन्न दिनुहुन्छ र जुन प्रत्यक्ष देवता अन्न खान्छन् तिनलाई चाहिँ केही पनि दिनुहुन्न। तपाईहरूको यस्तो हरकत तथा यस्तो व्यवहारलाई देखेर म त आश्चर्यचकित भएँ। तब ती ब्रजवासीहरूले भने कि हे कृष्ण, यस्तो नभन, यो वृत्रासुरलाई मार्ने इन्द्रको महोत्सव हो। इन्द्रलाई प्रसन्न गर्नको लागि वर्षै पछि हामीहरू धुमधामसँग इन्द्रको उत्सव मनाउँदछौँ। तिमी पनि इन्द्रलाई पूजन गर, तिम्रो कल्याण हुनेछ, यसमा केही सन्देह छैन, शङ्का मान्नु पर्दैन। हे कृष्ण, जुन देशका नागरिकहरूले स्वर्गका राजा देवराज इन्द्रको ठुलो महोत्सव गर्दछन् तिनीहरूको देशमा कहिले पनि दुर्भिक्ष, अनावृष्टि तथा भोकमरी लाग्दैन, सधैँ आनन्दित भएर बस्न पाउँदछन्। त्यसै कारण हे कृष्ण, तिमी पनि अनेक प्रकारले देवराज इन्द्रको उत्सव गर, तिम्रो पनि मनोकामनाहरू पूर्ण हुनेछन्। तब भगवान श्रीकृष्णले भन्नुभयो कि हे ब्रजवासीहरू, यी गोवर्धन पर्वत नै साक्षात वर्षा गर्ने तथा सम्पूर्ण सुख सौभाग्य र ऐश्वर्यहरूलाई प्रदान गर्नेवाला हुनुहुन्छ। तसर्थ सम्पूर्ण मथुरावासी तथा ब्रजवासीहरूले हरेक तरहले श्रद्धा र भक्तिपूर्वक गोवर्धन पर्वतकै पूजा गर्नुपर्दछ। हे ब्रजवासीहरू, यस्तो पूज्य देवता गोवर्धन पर्वतलाई छोडेर व्यर्थैमा इन्द्रको किन पूजा गर्नुहुन्छ? तसर्थ यिनै गोवर्धन भगवानकै उत्सव गर्नुहोस्। यिनले अर्पण गरेका भोग सामग्रीहरू पनि ग्रहण गर्ने गर्दछन् र खेतीपाती पनि राम्रोसँग सपार दिन्छन्। यिनै गोवर्धन भगवान सम्पूर्ण विघ्न बाधाहरूलाई नाश गर्दछन् र यथा समयमा आकाशबाट वर्षाहरू पनि गर्ने गर्दछन्। हे ब्रजवासीहरू, जब जब मलाई पनि ठुला ठुला सङ्कटहरूले सताउँदछन् यिनै प्रत्यक्ष गोवर्धन भगवानको नै अत्यन्त श्रद्धा भक्तिका साथ पूजा गर्ने गर्दछु। भगवान श्रीकृष्णको यस्तो कुरा सुनेर ती ब्रजवासीहरू पनि काने खुसी गर्न लागे कि साँच्चै कृष्णले भनेको सत्य हो त। गोवर्धन पर्वतले यदि आफै खान्छन् भनेदेखि पक्कै पनि भगवान हुन्, पक्कै पनि सत्य कुरा हो, हामीले यो कुरा मान्नै पर्छ। यस्तो निश्चय गरेर ग्वालबाल ब्रजवासीहरूले नन्द बाबालाई गएर यी सारा सम्पूर्ण वृत्तान्तहरू सुनाए। तब नन्द बाबाले पनि भन्नुभयो कि यदि सम्पूर्ण ब्रजवासीहरूलाई चित्त बुझेको र कृष्णले पनि यस्तै भनेको हो भनेदेखि अवश्य हामीहरू गोवर्धन भगवानको नै पूजा गरौँ। तत्पश्चात सम्पूर्ण ब्रजवासीहरू मिलेर कृष्णले भने बमोजिम नै अनेक प्रकारका सामग्रीहरू जम्मा गरे। नाना प्रकारका वस्त्र, भाँडा बर्तनहरू पर्वतका अगाडि तयार गरेर राखे। त्यहाँ गोवर्धन पर्वत जस्तै अन्नका ठुल्ठुला पर्वतहरू तयार भए। दाल, भात, साग, बारा, पुरी, सेल, लड्डु, दूध, दही, घिउ, महको ठुल्ठुलो पर्वतहरू तयार भए। सम्पूर्ण सामग्रीहरू गोवर्धन पर्वतलाई चढाएर भगवान श्रीकृष्णले ती ग्वालबाल ब्रजवासीहरूलाई भन्नुभयो कि हे ब्रजवासीहरू, अब सबैजनाले आँखा चिम्लिनुहोस् र मन्त्र पढेर मनमा नै भावना गर्नुहोस् कि हे गोवर्धन भगवान, हामीले अर्पण गरेका यी सम्पूर्ण भोग सामग्रीहरूलाई ग्रहण गर्नुहोस् भनेर भन्नुहोस्।
तब सम्पूर्ण ब्रजवासीहरू आँखा चिम्लेर मनमा नै यस्तो भावना गर्न लागे। भगवान श्रीकृष्णले भन्नुभयो कि हे ब्रजवासीहरू, गोवर्धन भगवानले सबै भोग सामग्रीहरू खानुहुनेछ, ग्रहण गर्नुहुनेछ, यसमा कुनै पनि सन्देह छैन। तब यस्तो भनेर भगवान श्रीकृष्णले मन्त्र पढ्न लाग्नुभयो कि गोवर्धन धराधार गोकुल त्राणकारक बहुबाहु कृतच्छाया गवाम कोटि प्रदो भव लक्ष्मीर्या लोकपालानां धेनुरूपेण संस्थिता घृतं वहति यज्ञार्थे मम पापम व्यपोहतु। अर्थात हे गोवर्धन भगवान, तपाईले यी सम्पूर्ण भोगहरूलाई ग्रहण गर्नुहोस्। जब ब्रजवासीहरू यस्तो प्रकारले मनमा नै भावना गरेर आँखा चिम्लिरहेका थिए, तब भगवान कृष्ण नै गोवर्धन भगवानको रूपलाई धारण गरेर अर्पण गरेका सम्पूर्ण भोगका सामग्रीहरू ग्रहण गर्न लाग्नुभयो, खान लाग्नुभयो। कोही कोही ब्रजवासीहरूले लुकी लुकी हेरे गोवर्धन पर्वतले नै ती सम्पूर्ण भोगहरू खाइरहेको देखे, तब आश्चर्यचकित भए। तत्पश्चात हे सौनक आदि ऋषिश्वरहरू, 2 घडी बितेपछि भगवान कृष्णले सम्पूर्ण ब्रजवासीहरूलाई भने कि हे ब्रजवासीहरू, ल हेर्नुहोस्, गोवर्धन भगवानले एकैछिनमा नै यी सम्पूर्ण सामग्रीहरू हामीले अर्पण गरेका भोगका सामग्रीहरूलाई ग्रहण गर्नुभयो, खानुभयो। यी गोवर्धन भगवान प्रत्यक्ष साक्षात जगदीश्वर हुन्, साक्षात भगवान हुन्, यसमा केही पनि सन्देह छैन। यदि तपाईहरू पनि सुख चाहनुहुन्छ, ऐश्वर्य चाहनुहुन्छ भने प्रत्येक वर्ष यस्तै प्रकारको महोत्सव गर्नुहोस्, गोवर्धन पर्वतको नै पूजन गर्नुहोस्। तब कृष्णको यस्तो प्रकारको वचनलाई मानेर गरेको पूजालाई देखेर अत्यन्त आश्चर्यचकित भएका ब्रजवासीहरूले पनि इन्द्रको भन्दा 100 गुणा बढ्ता गरेर अत्यन्त भव्यसँग गोवर्धन भगवानको उत्सव गरे। यसै बेलामा प्रत्येक वर्ष ब्रजवासीहरूले गर्ने इन्द्रको उत्सव हेर्नको लागि नारदजी पनि ब्रजमा आउनुभयो। तर नारदजीले सम्पूर्ण ब्रजवासीहरू मिलेर गोवर्धन भगवानको उत्सव गरेको देख्नुभयो र तुरुन्तै स्वर्गमा जानुभयो। देवराज इन्द्रले अतिथि सत्कार गरेर विभिन्न प्रश्नहरू सोध्नुभयो, तर नारदजी केही पनि बोल्नु भएन। देवराज इन्द्रले फेरि भन्नुभयो कि हे नारदजी, तपाईलाई सन्चो छैन कि के हो? तपाईलाई के दुःख पर्यो भन्नुहोस्, म तपाईका सम्पूर्ण कष्टहरूलाई नाश गरिदिन्छु। तब नारदजीले भन्नुभयो कि हे इन्द्र, हामीहरू जस्ता तपस्वीहरूलाई न दुःख न सुख, हामीलाई त केही पनि मतलब छैन। परन्तु सुन, सम्पूर्ण ब्रजवासीहरू मिलेर गोवर्धन पर्वतको पूजा गरेको देखे, गोवर्धन पर्वत नै इन्द्र भएछ। हे इन्द्र, अब तपाईको ठाउँमा त ती ब्रजवासीहरूले गोवर्धन पर्वतलाई पो पूजा गर्न थालेछन्। अब उपरान्त यज्ञको भाग पनि ती गोवर्धन पर्वतले नै लिनेछन्, गोवर्धन भगवानले नै लिनेछन्। त्यसैगरी इन्द्रको आसन, इन्द्राणी तथा सम्पूर्ण स्वर्गका ऐश्वर्यहरू पनि उनैले लिनेछन्, किनकि जसको शक्ति हुन्छ त्यसैले राज्य गर्दछ। हामी जस्ता तपस्वीहरूलाई त जोसुकै व्यक्ति इन्द्रासनमा बसे पनि केही मतलब छैन। परन्तु अब वर्ष दिन या 6 महिना भित्र पक्कै पनि त्यो गोवर्धन इन्द्रको आसनमा आएर बस्नेछ। इन्द्रलाई यति कुरा सुनाएर नारदजी त्यहाँबाट पृथ्वीमा भ्रमण गर्नको लागि भनेर प्रस्थान गरे। नारदको वचनलाई सुनेर इन्द्र पनि अत्यन्त क्रोधित भए र आफ्ना गणहरूलाई बोलाउँदै भने कि हे आवर्त, हे सम्वर्त, द्रोण, नील, पुष्कर आदि गरेका मेघराजहरू, तुरुन्तै आफ्ना सम्पूर्ण शक्तिहरू प्रयोग गरेर ब्रजमा जाओ र अत्यन्त घनघोर वर्षा गर। अनेक वज्रपातले गोवर्धनलाई फोरेर टुक्रा टुक्रा पारिदेऊ, गाईहरू सबै मारिदेऊ। इन्द्रको यस्तो आदेशलाई सुनेर ती मेघराजहरू पनि तुरुन्तै भयानक गर्जना गर्दै रात्रि झै अन्धकार बनाउँदै अकस्मात असिनाका साथसाथै मुसलधारे पानीको वर्षा गर्न लागे। तब ती ब्रजवासीहरू अत्यन्त आत्तिदै भगवान श्रीकृष्णलाई पुकार गर्दै भन्न लागे कि हे कृष्ण, तपाईको आदेशलाई मानेर हामीहरूले गोवर्धन पर्वतको पूजा गर्यौं, अब इन्द्र रिसाए, अब के बिग्न पर्ने हो? अब हाम्रो रक्षा कसले गर्छ? कृष्णले भन्नुभयो कि हे ब्रजवासीहरू, आँखा चिम्लेर गोवर्धन भगवानको ध्यान गर, तिमीहरूको रक्षा गोवर्धन भगवानले नै गर्नुहुनेछ। गोवर्धन भगवान बाहेक यो पृथ्वीमा हाम्रो रक्षा गर्ने अरू कोही पनि छैन। कृष्णको यस्तो वचनलाई सुनेर सम्पूर्ण ब्रजवासीहरू आँखा चिम्लेर हात जोडे गोवर्धन भगवानको नै प्रार्थना गर्न लागे। तब भगवान श्रीकृष्णले गोवर्धन पर्वतलाई आफ्नो हातको कान्छी औँलाले उठाएर सम्पूर्ण 84 कोष ब्रजलाई नै ढाकिदिनु भयो। तब भगवान श्रीकृष्णले भन्नुभयो कि हे ब्रजवासीहरू, यस्तो उत्तम पर्वत अरू कुनै पनि हुनै सक्दैन। यस्तो प्रकारले इन्द्रले 7 दिनसम्म मुसलधारे पानी वर्षाए। अनेक देशहरू, अनेक स्थानहरू नाश भए, विध्वंस भए, तर गोपहरू इन्द्रको शरणमा जानु परेन। गोवर्धनकै नाउँले भगवान कृष्णले ती सम्पूर्ण ब्रजवासीहरूलाई रक्षा गर्नुभयो र यथा समयमा भोजनहरू पनि प्रदान गर्नुभयो। तब 7 दिनसम्म ती ब्रजवासीहरू अत्यन्त आनन्दले त्यही गोवर्धन पर्वतको नै मुनि बसेर गोवर्धन भगवानको त्यो सम्पूर्ण चरित्रहरूलाई हेरिरहे। यता नारद मुनि सम्पूर्ण पृथ्वीको यस्तो परिस्थितिलाई देखेर तुरुन्तै सत्यलोकमा गएर ब्रह्माजीलाई भन्नुभयो कि हे पिताश्री, तपाईले के यो देख्नु भएको छैन? तपाईको सृष्टि नाश भइरहेको छ, यसकारण तपाई शीघ्र जानुहोस्, इन्द्रको अतिवृष्टिलाई रोकिदिनुहोस्।
तब ब्रह्माले सोध्नुभयो कि नारदजीलाई, हे नारद, वर्षा किन भइरहेको छ? कसरी सृष्टि विनाश हुन लागेको छ? कतै कुनै दुष्ट दैत्यहरू उत्पन्न भएका त छैनन्? यी सब कुरा मलाई सुनाऊ। तब नारदजीले भन्नुभयो कि हे पिताश्री, ठुलो दैत्य उत्पन्न भएको छैन, तर ब्रजमा सम्पूर्ण ब्रजवासीहरू मिलेर इन्द्रको उत्सवलाई छोडेर गोवर्धन पर्वतको पूजा गरिरहेका छन्। तसर्थ इन्द्रले रिसाएर अतिवृष्टि गरिरहेका छन्। नारदको यस्तो वचनलाई सुनेर ब्रह्माजी तुरुन्तै आफ्नो वाहन हाँसमा चढेर इन्द्रको सामु पुग्नुभयो र इन्द्रलाई भन्नुभयो कि हे इन्द्र, तिमीले के विचार गरेका छौ? तिम्रो बुद्धि किन यस्तो भ्रष्ट भयो? त्रैलोक्यवादी भगवान श्रीकृष्णलाई तिमी कसरी जित्न सक्छौ? इन्द्र पनि तुरुन्तै पानी भए। तत्काल वर्षालाई रोकेर भगवान श्रीकृष्णकै चरणमा गएर साष्टाङ्ग प्रणाम गर्दै भन्न लागे कि मलाई क्षमा गर्नुहोस्, म हजुरको सेवक हुँ, म हजुरको शरणमा परेको छु, शरणागतको रक्षा गर्नुहोस्, मेरा गल्तीलाई क्षमा गर्नुहोस्। तत्पश्चात भगवान श्रीकृष्णले इन्द्रलाई भने कि हे देवराज इन्द्र, यदि तपाईँ प्रसन्न हुनुहुन्छ भनेदेखि यो तपाईँको इन्द्र उत्सव गोवर्धन पर्वतलाई प्रदान गर्नुहोस्। यिनै गोवर्धन पर्वतले नै गोकुलको रक्षा गर्नेछन्। इन्द्र पनि भगवान श्रीकृष्णको यस्तो वचनलाई सुनेर हवस् भनेर आज्ञालाई मान्दै त्यही नै अन्तर्ध्यान हुन पुगे। इन्द्र गएपछि भगवान श्रीकृष्णले पनि गोवर्धन पर्वतलाई पूर्ववत स्थापित गरिदिनु भयो। तब भगवान श्रीकृष्णले सम्पूर्ण ब्रजवासीहरूलाई भन्नुभयो कि हे ब्रजवासीहरू, गोवर्धन पर्वतको महिमा र महात्म्य त अद्भुत रहेको छ, तपाईँहरूले देखिहाल्नुभयो। अबदेखि यिनै गोवर्धन भगवानको प्रत्येक वर्ष ठुलो उत्सव गर्नुहोस्। सम्पूर्ण पृथ्वीलाई गोवर्धन पर्वतले नै धारण गरेको छ। गोवर्धन भगवानको महिमा र पराक्रमलाई नजानेका कारण तपाईँहरूले ख्यालमा नै इन्द्रको पूजा गरिरहनु भएको थियो। आज पर्वतराज गोवर्धन मेरा अगाडि सम्पूर्ण कुराहरू भन्दैछन् कि तिमीहरूले गरेको यो सेवाको प्रभावले नै मैले ठुलो बल प्राप्त गरेँ र तिमीहरूलाई रक्षा गर्न सफल भएँ। त्यसकारण हे सौनकादि ऋषिहरू, हरेक वर्ष कार्तिक शुक्ल प्रतिपदाको दिन गोवर्धन भगवानको ठुलो उत्सव गर्नुपर्दछ। यही उत्सवले नै गाईको पनि कल्याण हुने गर्दछ र सम्पूर्ण सन्तानहरू पनि उन्नति प्रगति गर्न समर्थ हुने गर्दछन्। गोवर्धन भगवानको पूजन गर्ने व्यक्ति सम्पूर्ण ऐश्वर्य तथा सुख शान्तिलाई पाएर पनि आनन्दित हुन पाउँदछ। जो मनुष्य गोवर्धन भगवानको कार्तिक महिनामा उत्सव गर्दैन, त्यसले गरेका सम्पूर्ण कार्तिक स्नान, जप, होम, पूजा आदि नाश भएर जाने गर्दछन्, निष्फल हुने गर्दछन् भन्ने कथा प्रसङ्गको वर्णन गर्नुका साथसाथै सनत कुमार संहिता अन्तर्गत कार्तिक महात्म्यको यो 17औं अध्याय कृष्ण चरण कमलमा श्रीकृष्ण